हेलो नमस्ते साथीहरु सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आइसकेका छौं। सो वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी तपाईहरुसँग एउटा यस्तो लाइटकोइन माइनिङ वेबसाइटको बारेमा शेयर गर्न जाँदैछौं जहाँबाट चाहिँ तपाईहरुले लाइटकोइनलाई माइन गरेर चाहिँ सजिलैसँग आफ्नो एकाउन्टमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ है त। सो वेबसाइट के हो, यसमा कसरी रजिस्टर गर्ने र यसबाट चाहिँ हामीले कसरी माइन गरेर विथड्र गर्न सक्छौं त्यसको बारेमा चाहिँ हामी अगाडि यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो भिडियो अन्तिमसम्म हेर्दिनु होला र यदि तपाईलाई मन पर्यो भने चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला त। सो सुरुमा चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिंक दिएको छु, त्यो लिंक क्लिक गर्नु होला र लिंक क्लिक गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आइपुग्नुहुन्छ है त। र यहाँनिर चाहिँ तपाईहरुले एउटा एड्रेस आफ्नो वालेटबाट चाहिँ यो बिटकोइन भयो, एलटीसी भयो, डजकोइन, टीआरएक्स यो चारवटा मध्ये कुनै एउटाको चाहिँ तपाईले वालेट एड्रेस कपी गर्नुपर्ने हुन्छ र यहाँनिर ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ र लगइनमा क्लिक गर्नुपर्ने हुन्छ है त। तपाईले त्यति गरिसकेपछि तपाईको अकाउन्ट रजिस्टर हुन्छ र तपाईले पासवर्ड लेख्नुपर्ने, इमेल हाल्नुपर्ने केही पनि हुँदैन त, त्यस्तो केही गर्नु पर्दैन। यो चारवटा मध्ये चाहिँ कुनै एउटाको चाहिँ वालेट एड्रेस चाहिँ चाहियो है त। सो त्यति गरिसकेपछि तपाईले यहाँनिर ल्याएर पेस्ट गरिदिनुस् र लगइनमा क्लिक गरिदिनुस् है त। सो तपाईहरुले चाहिँ रजिस्टर गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ है त। सुरुमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईको माइनिङ अटोमेटिक स्टार्ट भएको हुन्छ र तपाईहरुले रजिस्टर गरिसकेपछि तपाईहरुले चाहिँ $1 वर्थको माइनिङ पावर चाहिँ तपाईलाई फ्रीमा दिन्छ है त। सो त्यही माइनिङ पावरलाई चाहिँ हामीले युज गरेर यसबाट फ्रीमा चाहिँ अर्न गर्न मिल्छ है त। र तपाईहरुले यहाँनिर के हुन्छ भन्दाखेरि तपाईले सुरुमा रजिस्टर गर्दाखेरि चाहिँ कुन चाहिँ एड्रेस युज गर्नुभएको छ है, बिटकोइनको गर्नुभएको छ कि, टीआरएक्स को गर्नुभएको छ कि, डजकोइनको गर्नुभएको छ कि, अथवा चाहिँ लाइटकोइनको गर्नुभएको छ, कुन चाहिँको तपाईले चाहिँ रजिस्टर गर्दाखेरि एड्रेस युज गर्नुभएको छ त्यहीनिर चाहिँ तपाईको यहाँनिर माइनिङ हुन्छ है त। सो तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ लाइटकोइनको एड्रेस युज गरेको थिएँ, त्यही भएर चाहिँ यहाँनिर मेरो लाइटकोइनमा माइन भइरहेको छ है त। सो त्यो कुरा चाहिँ तपाईले याद गर्नु होला है त। सो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टोटल विड्रलको अप्सन पनि दिएको छ हैन, त्यो चाहिँ तपाईले कति यसबाट विड्र गर्नुभएको छ त्यसको ओभरअल देखाउँछ हैन। अहिलेसम्म मैले यसबाट विड्र गरेको छैन, एकदमै नयाँ खालको वेबसाइट छ, त्यही भएर चाहिँ मैले अब माइन गरिरहेको छु, लिमिट पुगेपछि म विड्र गर्छु है त। सो यहाँनिर तपाईले अब कति अर्न गर्नुभएको छ त्यो पनि देख्न सक्नुहुन्छ हैन। र यहाँनिर तपाईले यदि इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईलाई फर्स्ट डिपोजिटमा चाहिँ 10% बोनस पाउँछ है त। के को 10% भन्दाखेरि तपाईले जति इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको चाहिँ 10% तपाईले बोनस पाउनुहुन्छ है त। त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र तपाईको डेली प्लान भनेको चाहिँ 4.4%। त्यो भनेको चाहिँ के हो भन्दाखेरि इन्भेस्टमेन्ट गर्नु भएको छैन, फ्री माइनर युज गर्दै हुनुहुन्छ भने तपाईले $1 को चाहिँ डेली 4.4% चाहिँ तपाईको प्रफिट हुने रहेछ है त। सो त्यो पनि तपाईले देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले कति इन्भेस्ट गर्नुभएको छ त्यो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब रेफरलको अप्सन पनि तपाईले देख्न सक्नुहुन्छ हैन। र यहाँनिर तपाईले अब रेफरल गरेको मान्छेले कति डिपोजिट गरेको छ त्यसको पनि तपाईले कमिसन पाउन सक्नुहुन्छ। सो यहाँनिर चाहिँ तपाईको रेफरल लिंक दिएको छ र यो लिंक चाहिँ तपाईले आफ्नो साथीभाइलाई पठाउनु भयो र उहाँहरूले रजिस्टर गर्नुभयो भने त्यसको तपाईले चाहिँ केही बोनस पाउन सक्नुहुन्छ है त। सो यसमा तपाईले इन्भेस्टमेन्ट गर्नको लागि पनि एकदम सजिलो छ। इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर इन्भेस्टमेन्टको अप्सन छ हैन, त्यसमा क्लिक गर्छ। त्यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर सुरुमा हेर्नु भने चाहिँ एउटा एड्रेस दिन्छ है त। सो त्यो एड्रेसमा चाहिँ तपाईले कति डिपोजिट गर्ने अमाउन्ट चाहिँ पठाउनु पर्ने हुन्छ है त। सो कति चाहनुहुन्छ भन्दाखेरि तपाईले अब कति चाहनुहुन्छ हैन त्यो चाहिँ तपाईले पठाउन सक्नुहुन्छ। तपाईलाई मिनिमम डिपोजिट गर्नको लागि चाहिँ $1 चाहियो हैन, त्यो भनेको 0.11 एलटीसी त्यति चाहिँ चाहियो। त्यो भन्दा बढी तपाईले कति अब आफ्नो रिस्क अनुसार कति चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ त्यो तपाईले डिपोजिट गर्न सक्नुहुन्छ है त। सो तपाईले यहाँनिर यो एड्रेसलाई कपी गरेर यसमा पठाइदिँदा पनि भयो, अथवा डाइरेक्टली तपाईले यहाँनिर स्क्यानको अप्सन पनि छ, त्यसमा चाहिँ तपाईले डाइरेक्टली स्क्यान गरेर पे गर्दा पनि भयो है त। र यहाँनिर तपाईले विड्रको अप्सन छ, विड्र गर्नको लागि यहाँबाट गर्नुपर्ने हुन्छ हैन। सो यहाँनिर विड्रमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईले फेरि यसबाट विड्र गरेको चार्जेस काट्दैन, 0% चार्ज छ हैन। र यहाँनिर तपाईले अमाउन्ट लेख्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईको अटोमेटिक एड्रेस आइसक्छ है त। सुरुमा तपाईले रजिस्टर गर्दाखेरि जुन एड्रेस युज गर्नुभएको छ त्यसमा मात्रै तपाईले विड्र गर्न मिल्छ, अरुमा चाहिँ तपाईले विड्र गर्न मिल्दैन है त। सो विड्र गर्नको लागि तपाईलाई फेरि मिनिमम 0.02 एलटीसी चाहिँ हुनुपर्छ है त। अहिले मेरो 0.13 मात्रै छ, अहिले विड्र गर्न मिल्दैन। मैले विड्र लिमिट पुगिसकेपछि विड्र गरेर पनि तपाईलाई देखाउने छु है त। सो त्यसको लागि चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ है त। सो इन्भेस्टमेन्ट र यदि तपाईले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो रिस्क लिने क्यापेसिटी छ भने मात्रै इन्भेस्ट गर्नु होला, हैन भने चाहिँ फ्री माइनर युज गरेर गर्दा पनि हुन्छ है त। सो यति नै हो, वेबसाइट एकदम सजिलो छ, एकदम इजी छ हैन, र एकदमै नयाँ खालको वेबसाइट छ। तपाईहरुले चाहिँ आजै गरेर रजिस्टर गर्न सक्नुहुन्छ हैन। मैले तल डिस्क्रिप्सनमा चाहिँ यसको लिंक दिएको छु। सो भिडियो कस्तो लाग्यो, यदि तपाईहरुलाई मन पर्यो भने चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आउने नै छौं। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू एन्ड नमस्ते। सी यू अन द नेक्स्ट भिडियो।